अब यस्तो टेबलको प्रश्न के हो त भन्दाखेरि हामीले त हैन यसमा यस्तो पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईको यो सदनमा लानुपर्ने आवश्यकता थिएन भनेर हामीले त भन्यौं, आफ्नो राय त दियौं। तर त्यो कुरा सरकारले चाहिँ तपाईको यो संशोधनको प्रक्रियामा लान सकेको भए अथवा यो सम्झौतालाई चाहिँ परिवर्तन गर्ने प्रक्रियामा लान सकेको भए एउटा राम्रो हुन्थ्यो। हाम्रो आग्रह त त्यो थियो, तर सरकार त्यो सकेन। सरकार के भन्ने भयो त भन्दाखेरि चाहिँ सार्वभौम अधिकार सम्पन्न संसद नै भएको हुनाले संसदबाट फाइनल होस् हैन, संसदबाट फाइनल होस् भन्ने क्रममा सरकार चाहिँ जाने स्थिति देखा पर्यो चाहिँ। अब त्यस कारणले प्रिन्सिपली रूपले चाहिँ सदनमै लान पाउँदैन भन्ने कुरा त रहेन। तर हामीले के भन्यौं भन्दा दुईटा कन्डिसनको कुरा गर्यौं। एउटा चाहिँ सदन अवरुद्ध छ, त्यो अवरुद्ध भएको बेलामा अहिलेको प्रतिपक्षले अब्स्टेकल गरेपछि सदन अवरुद्ध हुन्छ, यस्तो अवस्थामा टेबल गरिनु हुँदैन चाहिँ हैन। दोस्रो कुरा यस्तो जो एजेन्डा छ यो एजेन्डा अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार भनौं भने त्यो अनुसार पनि मेल खाँदैन हैन। आर्थिक चाहिँ शीर्षकमा गरेको एग्रिमेन्ट चाहिँ पार्लिमेन्टमा जाने सिस्टम त छैन चाहिँ हैन। अन्तर्राष्ट्रिय कानुन अनुसार भनौं भने त्यो पनि मेल खाँदैन चाहिँ। त्यो अलि फरक खालको चाहिँ भएको हुनाले यस्तो प्रकारको एजेन्डाहरू टेबल गर्नका लागि चाहिँ दलहरू बीचमा मोटामोटी अन्डरस्ट्यान्डिङ गरेर मात्रै टेबल गर्न उपयुक्त हुन्छ भनेर भनेका थियौं। तर त्यो दुईटै क्राइटेरियाहरू पुरा भएन, त्यो दुईटै चाहिँ प्रस्तावहरू पुरा भएन। पुरा नहुँदै चाहिँ तपाईको सदनमा आएको हुनाले हामीले आफ्नो विमति राख्यौं हैन, आफ्नो विमति राख्यौं। तर सदनमा सभामुखले रुलिङ गरिसकेपछि प्रोसिड्युरलाई त फलो गर्नु पर्यो। पार्लिमेन्ट्री सिस्टमलाई मानिसकेपछि अहिलेको संविधानलाई मानिसकेपछि त सभामुखको रुलिङलाई फलो नगर्ने भन्ने कुरा त भएन। प्रोसिड्युरलाई चाहिँ फलो गर्ने जुन डिसिजन भयो यो चाहिँ दुईटा क्राइटेरिया पुरा नहुँदै जुन डिसिजन भयो त्यो डिसिजन चाहिँ बेठिक भयो है भनेर हामीले आफ्नो फरक मत राख्दै प्रोसिड्युरमा फलो गर्ने। अब प्रोसिड्युरमा जाँदाखेरि चाहिँ यसको चाहिँ के त भन्दाखेरि चाहिँ यो सम्झौता फेरि सदनमा टेबल गर्ने परिकल्पना नभएको बीचबाट आएको चाहिँ छ। त्यसले संशोधनको क्राइटेरिया पनि राखेको छैन, आरक्षणको क्राइटेरिया पनि शर्त पनि केही पनि राखेको छैन। आरक्षणको शर्त नराखेको अवस्था भएको हुनाले 16 डोलो पास गर्ने या 16 डोलो अस्वीकार गर्ने यस्तो खालको चाहिँ कन्डिसनमा देखिन्छ अहिलेको यो सम्झौताको प्रकृति अनुसार चाहिँ। त्यस कारणले गर्दाखेरि हामी यो सम्झौता राष्ट्रिय हित प्रतिकूलको भएको हुनाले चाहिँ यो सम्झौता पारित गर्न सक्दैनौं र यो सम्झौतालाई चाहिँ हामीले स्वीकार गर्न सक्दैनौं र त्यही अनुसार सदनमा गइसकेपछि सदनले पनि यसलाई अस्वीकार गर्नुपर्छ भन्ने मान्यताको पक्षमा छौं। त्यही अनुसार चाहिँ अब छलफल चल्दै जान्छ, 12 गतेबाट छलफल चल्दै जान्छ। बस्ने कि नबस्ने अब सरकारको कुराको बारेमा विरोध गर्ने, सरकारले ल्याएको विधेयकको विरोध गर्ने, सरकारको कुरा कुर्सी टाँसेर बस्ने। अब सरकारको कुराको बारेमा पार्टीले निर्णय गरिसकेको छ, सरकारबाट हट्नुपर्छ भन्ने कुरा निर्णय गरिसकेको छ। सरकारबाट कुन दिन हट्ने र कुन दिन हट्ने र कुन दिन नहट्नु पर्ने हैन, कुन दिन हट्ने र कुन दिन नहट्ने भन्ने कुरा फैसला निर्णय हुन्छ। कुन दिन हट्ने र कुन दिन नहट्ने भन्ने कुरा निर्णय हुन्छ हैन। पार्टीले नीतिगत रूपले चाहिँ तपाईको निर्णय गरिसकेको विषय हो। त्यसकारण कुन दिन हट्ने र कुन दिन नहट्ने भन्ने कुरा चाहिँ आवश्यकता अनुसार कुनै पनि दिन हुन सक्छ। 12 गतेको त्यस कारणले गर्दाखेरि चाहिँ संसदमा तपाईहरुको उपस्थिति कस्तो रहन्छ? अस्तिको जस्तो कोही बिरामी हुने बाहिर बस्ने, विरोध गर्ने अनि भित्र सदनबाट बहुमत बनाएर पास गर्न दिने, हामीले विरोध गरेका थियौं भनेर जनतामा हैन त्यो प्रकारको नेकपा माओवादी केन्द्र त्यस प्रकारको चाहिँ तपाईको चाहिँ भित्र र बाहिर भन्ने ढंगले चाहिँ तपाईको दोहोरो चरित्र हुन सक्दैन। राष्ट्रियताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा तपाईको स्वाधीनताको रक्षाको निम्ति एकै ठाउँमा उभिन्छ। एउटै धारणा छ, एमसीसी सम्झौता राष्ट्रिय हित प्रतिकूलको चाहिँ सम्झौता हो। त्यस कारणले गर्दाखेरि यसको विरोध गर्नुपर्छ भन्ने कुरामा एकै ठाउँमा छ हैन। भलै कार्यान्वयन गर्ने क्रममा अथवा त्यसलाई अवलम्बन गर्ने क्रममा कसरी कार्यान्वयन गर्ने, कसरी प्रक्रिया अगाडि बढाउने भन्ने क्रममा होला थोरै जिगजागहरू भए होला, थोरै दायाँ बायाँ भए होला, भाषा शैली प्रस्तुतिहरूमा व्यक्ति विशेष थोरै फरकहरू हुन सक्ला, त्यो अलग विषय हो। तर मूल स्पिरिटमा चाहिँ तपाईको विगत कालमा नेकपा छँदाखेरिको बेलादेखि जलनाथ कमरेडको नेतृत्वको कार्यदलले पेश गरेको रिपोर्टदेखि चाहिँ अहिलेसम्म त्यही म्यान्डेट छ। त्यो म्यान्डेट मात्रै होइन, अस्ति 8औं महाधिवेशन बसेर चाहिँ हामीले त्यसलाई सर्वसम्मत रूपले चाहिँ एकै मतले चाहिँ त्यो पारित गरेर राखेका छौं। त्यसैले हाम्रो त्यो म्यान्डेट भन्दा दायाँ बायाँ हुनेवाला छैन। धन्यवाद। माओवादीको मूलधार भनेको अहिले जुन संसदमा टेबल गरिएको एनसीसी का विपक्षमा उभिने र त्यसैमा मतदान गर्ने हो। निश्चित रूपले त्यसमा त शंकै छैन, त्यसमा त शंकै छैन हैन। अब संसद हो, सार्वभौम अधिकार सम्पन्न संसद हो। सबै सांसदहरूसँग राष्ट्रियताको मुद्दामा, स्वाधीनताको मुद्दामा, इन्टरनल डेमोक्रेसीसँग जोडिएका, डेभलपमेन्टसँग जोडिएका कतिपय इस्युहरूमा हाम्रो फरक मत होला। दल फरक भएपछि वैचारिक रूपले फरक मत होला। तर राष्ट्रियताको मुद्दामा एकै ठाउँमा उभिनुपर्छ भने हामी सबैलाई आग्रह छ। त्यसै 12 गते मतदान भयो तपाईहरु सरकारबाट बाहिर। त्यस कारणले गर्दाखेरि 12 गते
हैन 12 गते मतदान हुन्छ या के हुन्छ त्यो छलफलको प्रक्रिया सुरु हुन्छ 12 गतेबाट छलफल गर्ने भन्ने कुरा भएको छ छलफल कहिले सकिन्छ त्यही दिन छलफल सकिसकेपछि बल्ल चाहिँ निर्णय प्रस्तुत हुने कुरा हो तीनटा बैठक त अनिवार्य देखिन्छ एउटा टेबलको बैठक एउटा छलफलको सुरुवातको बैठक त्यो छलफल सकिसकेपछि मन्त्रीज्यूले जवाफ दिनु होला छलफल सकिसकेपछि त्यसपछाडिबाट अर्को बैठकमा चाहिँ दफाभर छलफल होला दफाभर छलफल सकिसकेपछि मात्रै बल्ल फाइनल चाहिँ के रे प्रस्ताव पेश गर्ने हो त्यतिखेर माओवादी सरकारमा रहन्छ रहँदैन अब त्यही त मैले अघि नै भनिहालेँ माओवादी सरकारमा नरहने कुरा त अघि नै भनिसकेँ मैले चाहिँ निर्णय भइसक्यो भनेर कतिखेर कुन दिन घोषणा गर्ने हो भन्ने कुरा मात्रै बाँकी हो धन्यवाद मतदान दिनको लागि तपाईहरुले व्हिप जारी गर्नुहुन्छ कि नै विपक्ष दलको हिसाबले त आफ्नो दलको चाहिँ मान्यता अनुसार त चाहिँ तपाईको सदनमा व्हिप जारी गर्ने नगर्ने कुरा त दललाई स्वतन्त्रता छ हैन तर सरकारको हकमा चाहिँ तपाईको सरकारमा रहेका घटकहरुको हकमा चाहिँ अब दलहरुको बीचमा भएको कुरा चाहिँ हैन कुनै विधि बनाएर चाहिँ निर्णय गरेको चाहिँ माइनोरिटी खडा गरेको त म पाएको छैन तर दलका नेताहरूको बीचमा 5 दलका नेताहरूको बीचमा मैले पाएको जानकारी अनुसार र मैले सुने अनुसार चाहिँ पटक चाहिँ भएको कुरा के हो त भन्दाखेरि प्रधानमन्त्रीज्यूले यो टेबल गरिदिउँ सदनमा चाहिँ तपाईको चाहिँ सरकारमा छ कि छैन भन्ने कुराले चाहिँ भेदभाव नगरौँ समर्थन गरे पनि खुसी विरोध गरे पनि खुसी विरोधमा भोट हाले पनि खुसी समर्थनमा भोट हाले पनि खुसी सबैलाई फ्री गरिदिउँ सदनमा रहेका सरकारमा रहेका घटकहरूलाई फ्री गरिदिउँ चाहिँ त्यहाँ कुनै रोकटोक नगरौँ भनेर त उहाँ आफैले राख्नु भएको हो अब त्यो कति अवलम्बन हुन्छ त्यो आफ्नो पाटो भयो धन्यवाद अब यो चाहिँ यो कसैलाई बलिको बोको बनाउने विषय होइन यो राजनीतिक दलहरू कसैलाई बलिको बोको बनाउने विषय होइन राजनीतिक दलहरू आफ्नो सोच आफ्नो विचार अनुसार सोच्ने स्वतन्त्रता छ आफ्नो विचारको स्वतन्त्रता छ डेमोक्रेसीमा सबैलाई विचारको स्वतन्त्रता छ त्यो विचार कति ठिक भयो राष्ट्रियताको पक्षमा कति ठिक भयो बेठिक भयो सोच्ने कुरा एउटा कुरा होला तर सबैलाई आफ्नो आफ्नो स्वतन्त्रता छ कसैले कसैलाई बलिको बोको बनाउने विषय होइन अर्को शब्दमा भन्ने हो भने सार्वभौम अधिकार केन्द्रित गरिएको छ त्यसमा चाहिँ नेपालको संविधान अनुसार संसद अथवा चाहिँ व्यवस्थापिका कार्यपालिका न्यायपालिकालाई जुन क्षेत्राधिकार तोकिएको छ संविधान अनुसार चाहिँ र त्यो क्षेत्राधिकार नै एक प्रकारले चाहिँ विभाजन गरेर चाहिँ एमसीए एकाउन्टलाई दिनुपर्ने प्रत्यायोजन गर्नुपर्ने प्रावधानहरू त्यो देखिन्छ त्यसअनुसार राष्ट्रिय कानुन पनि निष्क्रिय हुने राष्ट्रिय कानुन भन्नाले संविधान पनि निष्क्रिय हुने हैन नेपालका बाज्यका हदसम्म प्रचलित कानुनहरू सबै निष्क्रिय हुने कानुन कुन लागू हुने त भन्दाखेरि चाहिँ अमेरिकी एमसीसी कम्पनीको कानुन लागू हुने एमसीसी स्थापना गर्दाखेरिको कानुन लागू हुने त्यसपछि बनेका एमसीसी कर्पोरेसनका कानुनहरू सबै लागू हुने र भविष्यमा बन्ने चाहिँ तपाईको कानुन पनि लागू हुने चाहिँ अब अमेरिकाको सन्दर्भमा भविष्यसम्म बन्ने कानुन पनि सबै लागू हुने नेपालको सन्दर्भमा के त भन्दाखेरि प्रचलित कानुन पनि निष्क्रिय हुनुपर्ने राष्ट्रिय कानुन इभन संविधान समेत पनि आकर्षित हुने गरी त्यो शुद्ध निष्क्रिय हुनुपर्ने एउटा प्रावधान त्यो छ र त्यस्तै गरिकन त्यो चाहिँ तपाईको एमसीए एकाउन्ट चाहिँ अमेरिकी एमसीसी कम्पनीको कानुन अनुसार सञ्चालन हुने भनेपछि नेपालको भूमिमा चाहिँ परियोजना सञ्चालन गर्ने अमेरिकी एमसीसी कम्पनीको कानुनको आधारमा सञ्चालन हुने खालको व्यवस्था देखिन्छ र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि नेपालको सार्वभौम अधिकार खण्डित भएको देखिन्छ त्यहाँ चाहिँ तपाईँ सरकारले अनुगमन गर्न चाहे निरीक्षण गर्न चाहे एमसीसी कम्पनीको अथवा एमसीए एकाउन्टको सहमति र स्वीकृति बिना तपाईँ अनुगमन पनि गर्न सक्नुहुन्न निरीक्षण पनि गर्न सक्नुहुन्न पार्लिमेन्टले चाहिँ केही गर्न चाहे चाहिँ निरीक्षण गर्न चाहे अनुगमन गर्न चाहे ठिक गरेको छ कि बेठिक गरेको छ के गरेको छ हैन पूर्वाधार निर्माण सम्बन्धमा के गरेको छ के अनुगमन गर्न चाह्यो भने तपाईँ एमसीए एकाउन्टको सहमति बिना स्वीकृति बिना तपाईँ आफ्नै टेरिटोरीमा संसदले पनि अनुगमन गर्न पाएन निरीक्षण गर्न पाएन नेपाल परिसर नेपाल के अरे पूर्व मेची पश्चिम महाकालीभित्र यो क्षेत्रभित्र घटेका घटनाहरू चाहिँ कुनै पनि गैर कानुनी घटनाहरूको सन्दर्भमा मुद्दाहरूको सन्दर्भमा अदालतले हेर्ने अधिकार नेपाललाई छ नेपाललाई सार्वभौम अधिकार न्यायालय सम्बन्धी अधिकार के अरे न्यायिक सम्बन्धी अधिकार अदालतलाई दिएको छ तर यो परिघटनाको सन्दर्भमा कुनै पनि मुद्दामा चाहिँ तपाईँको न्यायालयले इन्टरटेन गर्न पाउँदैन मुद्दा हेर्न पाउँदैन केही पनि गर्न पाउँदैन न्यायालयको अधिकार पनि खण्डित भयो व्यवस्थापिकाको अधिकार पनि खण्डित भयो कार्यपालिकाको अधिकार पनि खण्डित भयो अब तपाईँ कार्यपालिकाले तपाईँको चाहिँ यो उन्मुक्तिको व्यवस्था अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ अब कर्मचारी नियुक्ति गर्ने कुराहरू लिएर विभिन्न मुलुकका चाहिँ तपाईँको कर्मचारीहरू जुनसुकै मुलुकका पनि कर्मचारी ल्याउन सक्ने प्राविधिक ल्याउन सक्ने सल्लाहकार ल्याउन सक्ने उसको नागरिकता पहिचान गर्न नपाउने नेपाल सरकारले उसको भिसा चेक गर्न नपाउने उसको चाहिँ तपाईँको चाहिँ पासपोर्ट चेक गर्न नपाउने को मान्छे लिएर आयो को मान्छे लयो चेक गर्न नपाउने सबै टोटल उन्मुक्तिको व्यवस्था हुनुपर्ने एमसीसीको झन्डामा चाहिँ प्लेन आयो भने पनि अथवा गाडी आयो भने पनि त्यसलाई चेक गर्ने निरीक्षण गर्ने अनुगमन गर्ने केही पनि व्यवस्था गर्न नपाउने टोटल उन्मुक्तिको व्यवस्था हुने मान्छे आए कस्तो मान्छे गए के सामान लिएर आयो के सामान लयो
नेपाल सरकारले केही पनि निरीक्षण र अनुगमन र चेक गर्न नपाउने भइसकेपछि के हुन्छ त भन्दा सार्वभौम अधिकार नै खण्डित हुन्छ हैन सार्वभौम अधिकार नै खण्डित हुन्छ त्यसकारणले सार्वभौम अधिकारलाई खण्डित गरेर चाहिँ सम्झौता गर्ने अधिकार चाहिँ यो चाहिँ तपाईको चाहिँ नेपाल सरकारलाई पनि त्यो अधिकार छैन कसैलाई पनि त्यो अधिकार दिएको छैन तर यो सम्झौतामा सार्वभौम अधिकार खण्डित भएको चाहिँ छ त्यसो भएको हुनाले चाहिँ यो संविधान प्रतिकूल पनि छ संविधान विपरीत पनि छ भन्ने कुरा हो अब यही ढङ्गले एमसीए एकाउन्ट बनाएर छुट्टै बनाएर उसैलाई नै सार्वभौम अधिकार सम्पन्न बनाएर चाहिँ समानान्तर खालको संरचना सञ्चालन गर्न जाने बित्तिकै चाहिँ नेपाल सरकारको काम के मन्त्रालयको काम के विद्युत प्राधिकरणको काम के सडक विभागको काम के सरकारका सबै अङ्गहरू डिफङ हुने भयो सरकारका सबै अङ्गहरू प्यारालाइज हुने भयो प्रोजेक्टै बिछे परियोजनै बिछे अलग अलग संरचना बनाउँदै जान थालेपछि चाहिँ के हुने भयो त भने एउटा चाहिँ प्रोजेक्टलाई तपाईँ अलग संरचना बनाइदिने र अब्सोल्युट अथोरिटी दिइदिने बित्तिकै चाहिँ अर्को प्रोजेक्टले पनि त्यही खोज्छ अर्को प्रोजेक्टले पनि त्यही खोज्छ सबै प्रोजेक्टले समानान्तर प्रकारका संरचनाहरू बनाएर जाने हैन एमसीए एकाउन्ट जस्तै चाहिँ समानान्तर प्रकारका संरचना बनाउँदै जाने हो भनेदेखि त नेपाल सरकारको मन्त्रालयको पनि कुनै औचित्य रहँदैन विभागहरू पनि कुनै औचित्य रहँदैन कुनै पनि अर्थ रहँदैन अहिले नै भन्नुस् न सडक विभागले सडक बनाउने क्षमता त सडक विभागलाई छ नि सबै कुरा चाहिँ तर सडक विभागलाई दिएको सार्वभौम अधिकार त खण्डित गरेर एमसीए एकाउन्टले सडक बनाउने कुरा भयो हैन विद्युत प्राधिकरणले चाहिँ तपाईँ विद्युत प्रसारण लाइन बनाउने सम्पूर्ण अब्सोल्युट अधिकार त नेपालको संविधानले विद्युत प्राधिकरणलाई दिएको छ नि हैन अब विद्युत प्राधिकरणको सार्वभौम अधिकार खण्डित भएर चाहिँ विद्युत प्राधिकरणलाई प्यारालाइज गराएर जाने कुरा भयो अब एवं प्रकारले भोलि कुनै प्रोजेक्टहरू आउला ती प्रोजेक्टहरूले पनि त्यही डिमान्ड गर्न थाल्यो छुट्टै संरचना बनाएर अब्सोल्युट अथोरिटी दिनु पर्यो किनभने एमसीसी कम्पनीलाई त्यो अथोरिटी दिन तयार हुने अर्को कम्पनीलाई किन नदिने भन्ने क्वेसन त आउँछ त यो त नजिर बस्छ कानुन भनेको त नजिर बस्छ चाहिँ त्यो चाहिँ हैन सबैको सन्दर्भमा समान ढङ्गले लागू हुन्छ कसैको सन्दर्भमा एउटा कानुन लागू हुने अर्को सन्दर्भमा अर्को कानुन भन्ने त हुँदैन त त्यो त सबैको सन्दर्भमा समान ढङ्गले लागू गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि डेभलपमेन्ट सम्बन्धी अरू कार्यहरू सम्बन्धी सबै कामहरूको सन्दर्भमा राज्यको चाहिँ तपाईँको चाहिँ संरचना नै टोटल डिफङ भएर जान्छ समानान्तर डिफङ रूपले खडा हुन्छ र अरू राज्यका रियल अङ्गहरू चाहिँ डिफङ भएर जान्छ यो एउटा त्यो समस्या अर्को कर अनुमतिको व्यवस्था भ्याट अनुमतिको व्यवस्था अनि शुल्कहरू महसुलहरू उन्मुक्तिको व्यवस्था लगायतका सबै उन्मुक्तिको व्यवस्था पनि गरेको छ अब एउटा प्रोजेक्टलाई तपाईँ उन्मुक्तिको व्यवस्था गरिदिने बित्तिकै चाहिँ कर फ्रीको ट्याक्स फ्रीको व्यवस्था गरिदिने बित्तिकै अर्को प्रोजेक्टले पनि त्यही खोज्छ अर्को प्रोजेक्टले पनि त्यही खोज्छ सबैलाई ट्याक्स फ्री गरिदिने बित्तिकै राज्य कसरी चल्छ राज्य कसरी सञ्चालन हुन्छ कसरी राजस्व सङ्कलन हुन्छ कसरी ट्याक्स उठ्छ हैन यसले त सिस्टममा एट्याक गर्न पुग्यो नि ट्याक्स सिस्टममा एट्याक गर्न पुग्यो राज्यको संरचनामा एट्याक गर्न पुग्यो सरकारको अथोरिटी चाहिँ जो कार्य के अरे आर्थिक अथोरिटी जो कार्यपालिकालाई दिएको छ त्यहाँ एट्याक गर्न पुग्यो चौतर्फी एट्याक गर्न पुग्यो राज्यको संरचनालाई पनि भताभुङ पार्ने दिशामा जान सक्ने भएछ यस्तो प्रकारको चाहिँ सम्झौता गरिएको छ र अर्को कुरा चाहिँ तपाईँको अमेरिकाको एमसीसी कम्पनीको कानुन भनेको कर्पोरेसन सम्बन्धी कानुन हो त्यो कानुनले के भन्छ त भन्दाखेरि चाहिँ नेपालको सन्दर्भमा तपाईँको चाहिँ अब उसको परिभाषा अनुसारको मानवाधिकार हुनुपर्ने उसको परिभाषा अनुसारको डेमोक्रेटिक सिस्टम हुनुपर्ने भन्ने लगायतका चाहिँ हैन बहुराष्ट्रिय कम्पनीहरू सबैलाई नेपालमा लगानी गर्न खुला छुट दिनुपर्ने सबै ओपन गर्नुपर्ने अथवा एमसीसी प्रोजेक्ट लागू भएको ठाउँमा विदेशी बहुराष्ट्रिय कम्पनीहरूलाई टोटल ओपन गर्नुपर्ने भन्ने शर्त छ हैन त्यस्तै गरी अर्को शर्त के पनि छ त भन्दाखेरि चाहिँ एनजिओ विदेशी एनजिओ आइएनजिओलाई टोटली खुला गर्नुपर्ने चाहिँ कुनै पनि रोकटोक भएको हुन नहुने चाहिँ भन्ने प्रकारको प्रावधानहरू त्यो कम्पनी कानुनमा छ र त्यसको साथै अमेरिकाको सुरक्षा इन्ट्रेस्टको विरुद्धमा जान नहुने अथवा त्यसको विपक्षमा जान नहुने सुरक्षा हित अनुकूल हुनुपर्ने हैन अमेरिकी सुरक्षा हित अनुकूल हुनुपर्ने अब सुरक्षाको पोइन्ट अफ भ्यूले हेर्ने भने त अहिले चाहिँ विश्वमा चाहिँ झन्डै 70वटा मुलुकभन्दा बेसी ठाउँमा 108 भन्दा बेसी ठाउँमा अमेरिकन सैनिक क्याम्पहरू चाहिँ छ विश्वभरि नै एक प्रकारको चाहिँ उसको सुरक्षा रणनीति अनुसारको एउटा मुभ चलिरहेको छ अब उसको सुरक्षाको चाहिँ प्रणाली अनुसार जानुपर्ने भन्ने बित्तिकै चाहिँ के हुने भयो त भन्दाखेरि अर्को शब्दमा चाहिँ एक प्रकारले कोलोनाइजेसन हुने जाने भयो अमेरिकाको कोलोनाइजेसन हुन जाने भयो एमसीसी कम्पनी मार्फत चाहिँ कोलोनाइजेसन गर्ने प्रक्रियामा जाने देखिन्छ त्यस कारणले गर्दाखेरि यो सम्झौता अब खतरनाक भएको हुनाले यो परिमार्जन गरेर संशोधन गरेर आर्थिक सम्झौताको रूपमा मात्रै आर्थिक सहायता सम्बन्धी विगत कालमा अरू मुलुकहरूसँग गरेको मोडेलमा लैजान सक्ने हो भने चाहिँ त्यो ठिक छ हैन किन आर्थिक सहायता लिने दिने भन्ने कुरा त चलिरहेको कुरा हो त्यसमा पनि हामी ओपन छौँ त्यसमा कुनै विवादको विषय होइन हैन थोरै आर्थिक मामला बारेमा थोरै घाटा पर्ला थोरै मुनाफा होला कम बेसी त होला चाहिँ आफ्ना इन्ट्रेस्टहरू मिलाउने क्रममा त चाहिँ हैन त्यो कुरा त त्यो ठुलो कुरो होइन
तर आर्थिक सहायताको नाममा सार्वभौम अधिकार नै खण्डित गर्ने भनेर भनेको चाहिँ यो चाहिँ तपाईँ रणनीतिक उद्देश्यले मात्रै यो खण्डित हुन्छ। आर्थिक तपाईँको पत्रचार गर्दै कुराकानी गर्दै चाहिँ यसलाई सदनमा अनुमोदन गराउनु पर्यो, सदनमा अनुमोदन गराउनु पर्यो भन्ने ढङ्गले लय। सदनमा अनुमोदन गराउने क्रममा ओलीजीको सरकारको पालामा तात्कालीन कानुन मन्त्रालयबाट चाहिँ एउटा परामर्श खडा गरे। के भनेर परामर्श खडा गरे त भन्दाखेरि एउटा त चाहिँ नेपालको राष्ट्रिय कानुन टोटल प्यासिभ गर्नुपर्ने यो सम्झौतासँग बातचीतको हस्तमा प्यासिभ गराउनका लागि त सदनबाटै अनुमोदन गर्नु पर्यो, एउटा त्यो लजिक दिए। दोस्रो के लजिक दिए त भन्दा यो अन्तर्राष्ट्रिय कानुन हो भनेर लजिक दिए चाहिँ अन्तर्राष्ट्रिय कानुनको लजिकको आधारमा यो सदनमा लानुपर्छ भनेर भने चाहिँ। अब अन्तर्राष्ट्रिय कानुनको आधारमा लजिक गर्दाखेरि त तपाईँ के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा 2000 के अरे 1900 यो उसमा 69 मा चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ एग्रिमेन्ट गरेका छ भियना अभिसन्धिमा जो एग्रिमेन्ट गरेका छ त्यो भियना अभिसन्धिको एग्रिमेन्टको प्रिन्सिपलबाट अनुसार व्याख्या गर्नु पर्यो। त्योसँग त मेल खाँदैन चाहिँ। अमेरिकाको कर्पोरेसन सम्बन्धी कानुनको आधारमा गरेको एग्रिमेन्टलाई चाहिँ कर्पोरेसनसँग गरेको एग्रिमेन्टलाई करार एग्रिमेन्टलाई चाहिँ कसरी अन्तर्राष्ट्रिय कानुन भन्ने देखिन्छ। त्यसैले यस्ता कन्ट्रोभर्सियल विषयहरू भएको हुनाले चाहिँ यी विषयहरू करेक्सन गरेर चाहिँ जानुपर्छ भन्ने कुरा हो भने मात्रै यो अगाडि बढाउन सकिन्छ, अन्यथा यो सकिँदैन भनेर चाहिँ तात्कालीन नेकपा छँदाखेरिकै बेलामा पार्टीले झलनाथ कमरेडको नेतृत्वमा चाहिँ कार्यदल बनेको थियो। कार्यदलले 15-16 बुँदे सिफारिस गरेको थियो र त्यो 16 बुँदे सिफारिसको आधारमा यो आइपिएससँग जोडेर आएको छ। यो आर्थिक परियोजना भनेर भनिएको छ रूपमा, तर चाहिँ सारमा यो मतलब आइपिएससँग जोडेर आएको छ र अमेरिकन अधिकारीहरूले पनि आइपिएससँग जोडिरहेको चाहिँ छ, आइपिएसको अङ्ग हो भनेर भनिरहेको छ। आइपिएस चाहिँ राजनीतिक र आर्थिक मात्रै होइन, सैन्य रणनीति अनुसारको चाहिँ एसिया प्रशान्त क्षेत्रको एउटा सैन्य गठबन्धन पनि हो र सैन्य गठबन्धनसँग निर्देशित प्रकारको चाहिँ योजना देखिन्छ। किन आइपिएस सम्बन्धी जुन घोषणा चाहिँ अमेरिकाले गर्यो, अमेरिकी रक्षा विभागले गर्यो 2019 जुन 1 तारिकमा जुन रिपोर्ट सार्वजनिक गर्यो र त्यसले के भन्छ त भन्दाखेरि आइपिएसको उद्देश्य लक्ष्य सबै कोणबाट हेर्दाखेरि हिन्द प्रशान्त क्षेत्रमा निश्चित मुलुकहरूलाई टार्गेट गरेर चाहिँ तपाईको चाहिँ यो क्षेत्रको सैन्य गठबन्धन विस्तार गर्ने, सुरक्षा गठबन्धन विस्तार गर्ने उद्देश्यबाट यो प्रेरित भएर आएको देखिन्छ। त्यसकारणले गर्दाखेरि हामीले यसलाई चाहिँ स्वीकार गर्न सक्ने कुरो हुँदैन, यसबाट अलग गराउनुपर्छ। अर्को कुरा यो आर्थिक परियोजनाको रूपमा परिणत गर्न तयारी हुने कि नहुने क्वेसन त्यो हो। किन भन्दाखेरि यो आर्थिक सहायता सम्बन्धी परियोजनाको रूपमा जो सुरुवात भएको छ 50 करोड अमेरिकी डलर र नेपालको चाहिँ 13 करोड अमेरिकी डलरको चाहिँ जोइन्ट भेन्चरमा चाहिँ र यो चाहिँ पूर्वाधार के अरे विद्युत प्रसारण लाइन निर्माण गर्ने 400 केबी को विद्युत प्रसारण लाइन निर्माण गर्ने र सडक विस्तार गर्ने भनेर जो भनिएको छ, यो आर्थिक सहायता हो भने यो आर्थिक सहायताको मोडल चाहिँ विगत कालमा थुप्रै मुलुकहरूसँग आर्थिक सहायताको मोडल तय भएको छ। युएसएडसँग सम्झौता भएको छ, ब्रिटेनको डिएफआइडीसँग सम्झौता भएको छ, फ्रान्सको के अरे जर्मनको जेटीजेडसँग सम्झौता भएको चाहिँ छ, स्विजरल्यान्डको एसटीसीसँग सम्झौता भएको चाहिँ छ, जर्मनको के अरे जापानको जाइकासँग सम्झौता भएको चाहिँ छ, इभन चाहिँ वर्ल्ड ब्याङ्कसँग, एडिबीसँग, ओपेकसँग लगायतका थुप्रै निकायहरूसँग सम्झौता भएको छ आर्थिक सहायता सम्बन्धमा। ती आर्थिक सहायता सम्बन्धी सम्झौताहरू सरकारले एग्रिमेन्ट गर्छ, जस अब जस सरकारको आधारमा हुन्छ, सरकारले कार्यान्वयन गर्छ, यो प्रक्रियाबाट जान्छ र विगत कालदेखि नै यो प्रक्रियाबाट आइरहेको हो। त्यसकारणले गर्दाखेरि यो ढङ्गले आर्थिक सम्झौताको रूपमा परिणत गर्न सक्ने हो भने हैन, आर्थिक सम्झौताको रूपमा परिमार्जन गर्ने हो भने, संशोधन गर्ने हो भने यसलाई अंगीकार गर्न सकिन्छ। अन्यथा यो रणनीतिक सम्झौतासँग जोडिएर, सैन्य सम्झौतासँग जोडेर अथवा सैन्य रणनीति उद्देश्य अभिप्रेरित भएर ल्याउने प्रकारका सम्झौताहरू आर्थिक सम्झौताको शीर्षकमा सैन्य रणनीतिक लक्ष्य बोकेर चाहिँ आएको जो सम्झौता छ यो चाहिँ देखिने रूपमा र सारमा फरक छ। यो चाहिँ त्यसकारणले गर्दाखेरि यसको सैन्य सम्झौतासँग जोडिएका, सैन्य रणनीतिसँग जोडिएका पार्टहरूलाई अलग गर्नुपर्छ। त्यो अलग गर्नका लागि के गर्न जरुरी छ त भन्दाखेरि चाहिँ पहिलो कुरा त तपाईको चाहिँ आर्थिक परियोजना क्रियान्वयन गर्नका लागि आर्थिक परियोजना सरकारले सम्झौता गर्छ, सरकारले कार्यान्वयन गर्छ, सदनमा ल्याएर कानुन बनाउनु पनि जरुरी हुँदैन। त्यसकारणले सम्झौता गर्ने बेलामा यो सदनमा ल्याएर कानुन बनाउने कुरा गरेको थिएन चाहिँ र पछिल्लो समयमा तात्कालीन ओली सरकारको पालामा यो सदनमा लैजाने भनेर कानुन मन्त्रालयको एउटा सिफारिसको आधारमा सदनमा लगेको अवस्था हो। सदनमा लाने बित्तिकै के हुन्छ, यो कानुन बनाउने कुरा हुन्छ, अनुमोदन गर्ने भनेको कानुन बनाउने कुरा हो।
कानुन बनाइसकेपछि एउटा परियोजनाको सन्दर्भमा सरकारले गरेको एग्रिमेन्टको आधारमा परियोजनाको सन्दर्भमा लागू गर्ने कुरा भन्दा पनि त्यो सम्झौता लागू गर्ने कुरा भन्दा पनि ऐनको रूपमा डेभलप गर्ने कुरा हो। ऐनको रूपमा डेभलप भइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ ऐनको रूपमा विकास भइसकेपछि त्यसले चाहिँ समग्र चाहिँ मुलुकको सिस्टमलाई आकर्षित गर्छ। उदाहरणको लागि भन्नुस्, तपाईँ आर्थिक परियोजना चाहिँ तपाईँको सरकारले सम्झौता गरेर कार्यान्वयन गर्छ हैन। अब त्यो अथोरिटी नेपालको संविधानले सरकारलाई अब्सोल्युटली सरकारलाई दिएको छ अथवा कार्यपालिकालाई त्यो अथोरिटी दिएको छ। अब तपाईँ सदनमा हरेक सम्झौता सदनमा ल्याएर चाहिँ आर्थिक सम्झौता सदनमा लाने बित्तिकै चाहिँ अरू आर्थिक सम्झौताहरू पनि सबै सदनमा लाने कुरा आउँछ। विगत कालमा 20औँवटा 50औँवटा थुप्रै आर्थिक सम्झौताहरू गरेको छ। अरू सम्झौताहरू सदनमा किन नलाने क्वेसन त्यो उठ्छ। सदनमा ल्याएर अनुमोदन गर्ने मोडलबाट जाने बित्तिकै के हुन्छ त कार्यपालिकाको हात बाँधिन्छ हैन। कार्यपालिका संविधानले कार्यपालिकालाई आर्थिक अधिकार कार्यपालिकालाई दिएको छ, तर सदनले के गरिदिने भयो त भन्दा कार्यपालिकाको अधिकार खोज्दिने भए चाहिँ एउटा गम्भीर एउटा च्यालेन्ज समस्या सिस्टममै एउटा चाहिँ डिसास्टर ल्याउने खतरा एउटा त्यो देखिन्छ। दोस्रो कुरा के छ त भन्दाखेरि चाहिँ उन्मुक्तिको व्यवस्था गरिएको छ हैन। अब एमसिए एकाउन्ट बनाएर चाहिँ एउटा मिलेनियम च्यालेन्ज एकाउन्ट बनाएर गठन गरेर विकास समिति अनुसार गठन गरेर एउटा संरचना गठन गरिएको छ र त्यो संरचनालाई सबै प्रकारको अब्सोल्युट अथोरिटीहरू केन्द्रित गरिएको छ। धन्यवाद।